प्रतिशतले बढ्यो, तर किसानले समर्थन मूल्य पनि पाएनन्। सरकारी निकायबीच नै समन्वय अभाव। सहकारी सूचीकृत भएर खरिदको पनि सुरु भएको छ। हामीलाई प्रारम्भिक रूपमा चाहिँ 90,000 मेट्रिक टनको लागि चाहिँ प्रस्तावहरू पेश भएको भन्ने बुझेका छौँ तोकिएको समर्थन मूल्यमा। त्यस बाबत हामी व्यवस्थापन खर्च उपलब्ध गराउँछौँ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डले पुस 29 गते विश्वासको मत लिने मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थाले। सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न समिति गठन। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल संयोजकको रूपमा हामीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो। पालिकाले सड़क बत्तीको महसुल नतिरेपछि 5 अर्ब भन्दा बढ़ी बक्यौता। मधेसमा चिसो बढ़ेसँगै जनजीवन प्रभावित। नागरिक न्यानो राहतको पर्खाईमा। अब गरीब आदमी अब देखू टोला में घूम के देखू कौन हालत टोला के हो गई। मुखिया प्रधान जीत ले से या कर देबो वा कर देबो किसो न करे से। र ए डिभिजन लीग फुटबलको मिति फेरि सर्यो। फागुन 19 गतेबाट गर्ने सहमति। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोड़ौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। संघीय संसदको अधिवेशन पुस 25 गते बस्ने गरी बोलाइएको छ। नयाँ संसदसँग नागरिकका धेरै आशा र अपेक्षा छन्। यसअघिको संसदमा पेश नै नभई वा पेश भएर पनि निर्णय नहुँदा कतिपय विधेयक निष्क्रिय भए। अबको संसदमा गणपूरक संख्या नपुग्ने, आन्दोलन, नाराबाजी र होहल्ला गर्ने जस्ता काम नगरी सांसदले आवश्यक कानून निर्माण गरी नागरिक प्रति उत्तरदायी हुनुपर्छ। अब खबर सुशीला श्रेष्ठबाट। यो वर्ष धान उत्पादन करिब 7% बढ़ेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष गत वर्षको तुलनामा 3,55,847 टन धान उत्पादन बढ़ेको हो। गत वर्ष कुल 51,30,625 टन धान उत्पादन भएकोमा यो वर्ष 54,86,472 टन उत्पादन भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार धान उत्पादन बढ़े पनि धान उत्पादन हुने क्षेत्र भने 2%ले घटेको छ। तर धानको उत्पादकत्व भने बढ़ेको छ। गत वर्षको तुलनामा समग्र उत्पादकत्वमा 3.79% वृद्धि भएको छ। गत वर्ष प्रति हेक्टर क्षेत्रफलमा 3.747 टन उत्पादन भएकोमा अहिले 3.79 टन उत्पादन भएको छ। तर उत्पादित धान खरिदका लागि सरकारले समर्थन मूल्य तोकेको भए पनि किसानले तोकिएकै मूल्यमा धान बेच्न भने पाएका छैनन्। न्यूनतम समर्थन मूल्य तोकिने तर कार्यान्वयन हुन नसक्ने अवस्था किन आउँछ? CINसँग कृषि मन्त्रालयका प्रवक्ता किसानले तोकिएकै मूल्यमा धान तोकिएको न्यूनतम समर्थन मूल्यमा खरिद गर्ने मुख्य जिम्मेवारी चाहिँ खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको हो, जुन यस मन्त्रालयको कार्यक्षेत्रमा पर्दैन। तथापि मन्त्रालय मातहत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सहकारी मार्फत हामीले प्रति क्विन्टल 112 रुपियाँ व्यवस्थापन खर्च दिएर सहकारी मार्फत खरिद गर्ने हाम्रो स्वीकृत कार्यक्रममा छ। त्यो अनुसार हामीले सहकारी सूचीकृत भएर खरिदको पनि सुरु भएको छ। हामीलाई प्रारम्भिक रूपमा चाहिँ 90,000 मेट्रिक टनको लागि चाहिँ प्रस्तावहरू पेश भएको भन्ने बुझेका छौँ। त्यसकारण अब त्यसमध्ये कति चाहिँ सहकारीहरूले खरिद गर्नु तोकिएको समर्थन मूल्यमा, त्यस बाबत हामी व्यवस्थापन खर्च उपलब्ध गराउँछौँ। यसकारण अब मन्त्रालयको जिम्मेवारीमा रहेकोमा चाहिँ हामी मन्त्रालय अगाडि बढाइसकेको छ। यो वर्ष मौसम औसत रहेको, केही ढिलो भए पनि तराईका जिल्लामा रासायनिक मलको उपलब्धता रहेकाले उत्पादन बढ्नमा सघाउ पुगेको मन्त्रालयको भनाइ छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 29 गते विश्वासको मत लिनुहुने भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा भएको छलफलपछि प्रधानमन्त्री प्रचण्डले पुस 29 गते विश्वासको मत लिने समझदारी भएको हो। संवैधानिक व्यवस्था अनुसार प्रचण्डले प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। सोही व्यवस्था अनुसार उहाँले पुस 29 गते विश्वासको मत लिने तयारी गर्नु भएको हो। यस्तै बैठकले सत्ता साझेदार राजनीतिक दलहरूले न्यूनतम साझा कार्यक्रम तय गर्न समिति गठन गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा गठन भएको समितिले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय समेत गरिएको गृहमन्त्री रवि लामिछानेले बताउनुभयो।
आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौं। केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा निर्णय गरेका छौं भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल संयोजकको रूपमा हामीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र 5 दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गर्यौं र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौं त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। यस्तै आजको बैठकमा मन्त्री परिषद विस्तारका विषयमा पनि छलफल भएको छ। तर मन्त्री परिषद विस्तार भने प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएपछि विस्तार हुने बताइएको छ। गृह मन्त्रालयले मन्त्रालयको स्वीकृति बिना नेता र राजदूत नभेट्न सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। सुरक्षा निकायका पदाधिकारीहरूलाई स्पष्ट प्रयोजनका साथै विभागीय स्वीकृति नलिई राजनीतिक दलका नेता तथा कूटनीतिक नियोगका नेतृत्वसँग भेटघाट नगर्न निर्देशन दिएको हो। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन विपरीत कार्य गरे वा गराएको पाइएमा प्रचलित कानून बमोजिम अनुशासन सम्बन्धी कार्यवाही हुने जनाएको छ। कार्यविधिमा तोकिएको भन्दा विपरीत खटिएका सशस्त्र प्रहरीका कर्मचारी फिर्ता हुन थालेका छन्। सशस्त्र प्रहरी प्रधान कार्यालयबाट पूर्व कर्मचारी र सुरक्षाकर्मीहरूको व्यक्तिगत सहयोगीको रूपमा खटिएका सुरक्षा अधिकारीहरू फिर्ता भएका हुन्। बलम्बु स्थित 9 नम्बर बाहिनी र हेडक्वार्टरमा खटिएका 85 जना सुरक्षाकर्मी फिर्ता भएको सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयले जनाएको छ। नेकपा एमालेको राष्ट्रिय सभाको संसदीय दलको नेतामा देवेन्द्र दाहाल मनोनित हुनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले संघीय संसदीय दलको विधान 2077 बमोजिम दाहाललाई संसदीय दलको नेतामा मनोनित गर्नुभएको हो। मध्य प्रदेश नेपाली कांग्रेस संसदीय दलको नेतामा कृष्ण प्रसाद यादव निर्वाचित हुनुभएको छ। जनकपुर धाम स्थित पार्टी कार्यालयमा भएको निर्वाचनमा कृष्ण यादव 18 मतान्तरले निर्वाचित हुनुभएको हो। यादवले 22 मध्ये 18 मत पाउँदा अर्का उम्मेद्वार राम सरोज यादवले 4 मत पाउनु भएको छ। यस्तै नेकपा एमालेले बागमती प्रदेशको संसदीय दलको नेतामा जेएन थपलियालाई सर्वसम्मत चयन गरेको छ। नेकपा एमालेले संसदीय दलको कार्यालय हेटौडामा आज बसेको बैठकले थपलियालाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको हो। मंगिर 4 को निर्वाचन अघि एमाले छाड्नुभएका नेता प्रभु शाहले आफ्नै नेतृत्वमा आम जनता पार्टी गठन गर्नुभएको छ। आज काठमाण्डुको कोटेश्वरमा भएको भेलाले प्रभु शाहको अध्यक्षतामा 51 सदस्यीय केन्द्रीय तदर्थ समिति गठन गरेको हो। बैठकले प्रदेशका अध्यक्ष र इन्चार्ज पनि तोकेको छ भने आज नै आम जनता पार्टीको जनवर्गीय संगठन तथा विभागहरूको जिम्मेवारी पनि तोकिएको छ। तराई मधेसमा 2 दिनदेखि घाम लागेको छैन। बाक्लो हुसु लागेर स्याट चल्दा नागरिक चिसोले कठ्याङ्ग्रिएका छन्। पालिकाले न्यानो सामग्री वितरण नगर्दा विपन्न परिवारलाई चिसोले झनै समस्या थपेको छ। चिसो बढेसँगै न्यानोको जोहो गर्न नसक्ने तराई मधेसका नागरिक कठ्याङ्ग्रिनु परेको छ। शरीर ढाक्ने न्यानो कपड़ा र ताता ओढ्ने ओछ्याउने नहुँदा मधेसका धेरै परिवार पराल ओछ्याएर सुत्न बाध्य छन्। सर्लाही लक्ष्मीपुरका राजेश माझी र भवानीपुरकी श्रीपति माझी समस्या चाहिँ अब छाउना छैन, ओर्ना छैन, यो परालमा सुत्छु, हेर्नु अब यो गोन्द्रो ओढिरहेको यही न सुतेछि, अति पोराको बिछाना धक्का सुतेछि। चिसोले बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकलाई झन धेरै समस्या भएको छ। विद्यार्थीलाई विद्यालय जान तथा मजदूर र किसानलाई नियमित काममा निस्कन गाह्रो परिरहेको छ। चिसोले जनजीवन कष्टकर हुँदा पनि पालिकाले भने कुनै वास्ता नगरेको नागरिकको गुनासो छ। सर्लाहीको बसपरिया गाउँपालिकाको कार्यालय सँगै रहेको मुसहर बस्तीकी 65 वर्षीय मनमा देवी माझी अब गरीब आदमी, अब देखू टोला में घूम के देखू कौन हालत टोला के हो गई। मुखिया प्रधान जीत ले से या कर देबो वा कर देबो, किसो न करे से जनता के ठग ले से। सर्लाहीमा यो वर्ष चिसोले कठ्याङ्ग्रिएर 5 जनाको मृत्यु भएको छ। तर अझै पालिकाले चिसो प्रभावितलाई न्यानो प्रदान गर्न पहल गरेका छैनन्। राहतका लागि पालिका आफै गैर सरकारी संस्थाको मुख ताकेर बसेका छन्। हरिपुर नगरपालिकाका प्रमुख गोपाल पजियार अब बाहिरबाट आएको र जुन चाहिँ दात्री संस्था दिएको जुन संख्या छ त्यो संख्याले पर्याप्त भएको छैन। जसलाई दियो खुसी भयो, जसले पाएन आक्रोशित भयो। के यो जुन एनजिओले यो वितरण गरेको थियो त्यो एनजिओको प्रमुखसँग हामी कुरा गर्यौं, फेरि माग गरेको छौं। कठ्याङ्ग्रिदो चिसोले जनजीवन प्रभावित पार्दा विपन्न समुदायका नागरिक आफ्नै आँगनको सरकारको न्यानो पर्खिरहेका छन्। जनार्जन खत्री, CIN
रेडियो एकता सर्लाही। कृषि तथा पशुपन्छी बीमाको अनुदान बापतको रकम एक साताभित्रै वितरण गरिने भएको छ। नेपाल बीमा प्राधिकरणले निर्जीवन बीमा कम्पनीहरूलाई पशुपन्छी बीमाको प्रिमियम अनुदानका लागि 28 करोड़ रूपियाँ वितरण गर्न लागेको हो। बीमा कम्पनीहरूले प्राधिकरणमा बुझाएको कागजातका आधारमा भेरिफाइड करिब 56,000 भन्दा बढ़ी बीमा लेख बापतको रकम वितरण हुने प्राधिकरणका प्रवक्ता राजु रमण पौडेलले सीआईएनसँग बताउनुभयो। साझा खबरमा अब खेल खबर। पहिलो संस्करणको नेपाल टी20 लीगमा फार वेस्ट युनाइटेडलाई पराजित गर्दै जनकपुर रोयल्स अंक तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो जित हात पार्ने क्रममा जनकपुरले फार वेस्टलाई 8 विकेटले पराजित गरेको हो। र शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताको मिति फेरि सरेको छ। यसअघि पुस 28 गतेबाट सञ्चालन हुने भनिएको शीर्ष डिभिजन लीग फागुन 19 गतेबाट मात्रै शुरू गरिने भएको हो। सुशीला श्रेष्ठ। तेह्रथुमको तिनजुरे मिल्के जलजली क्षेत्रमा बाह्य पर्यटक बढ्दै। बिहारबाट पनि पिकनिक खाने टिमहरू चाहिँ लगातार आइरहेको छ। सिक्किम दार्जिलिङबाट पनि पिकनिक खान तिनजुरे र गुफा पोखरीसम्म घुम्नको लागि आइराख्नु भएको छ। पूर्वाधारको विकास र व्यवस्थापन भने कमजोर। रिपोर्ट संवाद श्रृंखला हेलो सांसद लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं। अनि के छ निष्कर्ष सुनौ न त। बाढ़ी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन अनुगमन नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो। पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईका सुझाव पनि समेटिन्छन् है। विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू, दिदी बहिनीहरूले सही कुरा उठाउनु भयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न? विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ। विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएन ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सड़क बत्ती प्रयोग गरे बापत स्थानीय तहहरूले महसुल नतिर्दा 5.5 अर्ब रूपियाँ भन्दा बढ़ी बक्यौता पुगेको छ। सड़क बत्ती प्रयोग गरे बापत सम्बन्धित स्थानीय तहहरूले नै महसुल तिर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार देशभरिको बक्यौता 5 अर्ब 60 करोड़ रूपियाँ पुगेको हो। यसमध्ये सबैभन्दा धेरै बक्यौता रकम काठमाडौँ महानगरपालिकाको छ। महानगरपालिकाको करिब 2 अर्ब रूपियाँ बक्यौता उठ्न बाँकी रहेको प्राधिकरणका प्रवक्ता सुरेश कुमार भट्टराईले सीआईएनसँग बताउनुभयो। तर हाल सड़क बत्तीको रूपमा कति बत्ती प्रयोग भइरहेका छन् प्राधिकरणसँग यसको एकिन तथ्याङ्क भने नरहेको उहाँले बताउनुभयो। सड़क बत्ती बापत चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ पैसा नपाएको त्यो एकदम फ्याक्ट हो। पहिले केही समय अगाडि चाहिँ नगरपालिका र विद्युत प्राधिकरणले जोइन्टली भेरिफिकेसन गरे सरकारले दिने भन्ने थियो। स्थानीय सरकार गठन भएपछि चाहिँ त्यसको लागि पनि बजेटको व्यवस्थापन चाहिँ स्थानीय सरकारलाई गर्दै जस्तो लाग्छ। तर उहाँहरूबाट पैसा चाहिँ हाम्रोमा आएको छैन। यतिका समयसम्म यहाँले ताकेता नगर्नु भएको हो अथवा ताकेता गर्दाखेरि पनि स्थानीय सरकारले व्यवस्था गरेको त? नेपाल विद्युत प्राधिकरण भनेको एउटा सरकारको पूर्ण स्वामित्व संस्था पनि हो हैन। हामीले ताकेता नगर्ने भन्ने कुरै आउँदैन। तर अब यो विद्युत प्राधिकरणसँग विकल्प भनेको त रिक्वेस्ट गर्ने त हो।
भारतीय विदेश मन्त्रालयले नेपालसँगको द्विपक्षीय सम्बन्धलाई मजबूत बनाउँदै चुनावपछि बनेको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको जनाएको छ। आज आयोजित साप्ताहिक नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्ने बताउनु भएको हो। तेह्रथुमको बसन्तपुरमा रहेको चोलुङ पार्क हुँदै तिनजुरे मिल्के जलजले टीएमजे क्षेत्र घुम्न जाने पर्यटक बढ़ेका छन्। गुराँसको राजधानीको रूपमा समेत चिनिने यो क्षेत्रका केही पूर्वाधारको विकास र व्यवस्थापन गर्न सके पर्यटक आगमन अझ बढ़ने सम्भावना छ। टीएमजे क्षेत्रलाई पर्यटन मन्त्रालयले पर्यटकीय नयाँ गन्तव्यको सूचीमा समावेश गरेको छ। यो क्षेत्रमा घुम्न आउने पर्यटकले आरआर गार्डन, तिनजुरे, पाथिभरा मन्दिर, मेन्साइम डाँडा, मिल्के डाँडा, गुफा पोखरी, पाँच पोखरी, खोपिङ पोखरी, सभा पोखरी देख्न सकिन्छ। यस्तै मौसम खुलेको बेला मकालु, कञ्चनजंघा र कुम्भकर्ण हिमालको दृश्यावलोकन गर्न सकिन्छ। ती क्षेत्रका पोखरीहरूमा हिमालको प्रतिबिम्ब देखेर पर्यटक मोहित हुने गरेका छन्। हामी अलि माथि तिनजुरेसम्म पनि गएर है बाटो चाहिँ अलिक अप्ठ्यारो छ हैन। पहिलाको घरहरूलाई झझल्को दिने खालको। धरानबाट 3 घण्टामा पुगिने बसन्तपुरमा रहेको चोलुङ पार्क पर्यटकको पहिलो आकर्षणको थलो बनेको छ। यो पार्कमा रहेको लिम्बू जातिको संस्कृति झल्कने परम्परागत शैलीका संरचनाले पर्यटकलाई लोभ्याउने गरेको छ। पार्कमा झिंगटीका घर, ढिकी, जाँतो, कुवा, ढुङ्गेधारा, तान बुन्ने थाकजुवा, लोप भइसकेका हात हतियार, पुराना पैसा लगायत संग्रह गरिएको छ। चोलुङ पार्क अवलोकन गर्दा खुशी भएको भारतीय पर्यटक साइमन गुप्ताले बताउनुभयो। न्यू दिल्ली से आई हूँ, सो हम यहाँ पे आए विजिट करें एंड इट्स एक्चुअली अ वेरी ब्यूटीफुल प्लेस। इनफैक्ट जो ये पुराने टाइम के घर दिख रहे हैं ना, वो काफी खूबसूरत है। इनफैक्ट यहाँ का मौसम बहुत अच्छा है, काफी ठंडा है। विश्वमा पाइने 1073 मध्ये वनस्पतिविद एमजे क्षेत्रको थप प्रचार प्रसार गरेपछि पर्यटक आवागमन बढ़ेको हो। पर्यटकको आवागमन थप बढ़ाउन नगरपालिकाले विभिन्न योजना बनाएर काम गरिरहेको लालीगुराँस नगरपालिकाका मेयर अर्जुन माबुहाङ बताउनुहुन्छ। कम्तीदेखि 15 देखि 20 सम्म खोजेको पदयात्रा गराउने हैन, त्यहाँदेखि माथि त गोठ पनि छैन। अब पालिकालाई त्यहाँ गोठ अथवा सानो टहर बनाउने, खानेपानी धाराहरू ल्याउन लगाउने चाहिँ काम गर्ने योजना गर्न मिलाउन सके टीएमजे क्षेत्रले पर्यटन मार्फत राम्रो आय आर्जन गर्न सक्ने देखिएको छ। बबिता राई, तामाङबाट। बैतडीबाट सुरेन्द्र साउद सीआईएनको फेसबुक पेज मार्फत सुन्नुहुन्छ। सिगास गाउँपालिका 6 लेकममा बनेको एनटीसीको टावर कहिलेबाट सञ्चालनमा आउँछ? सुरेन्द्रजी, तपाईको प्रश्न हामीले दूरसञ्चार कार्यालय बैतडीका कार्यालय प्रमुख विक्रम राम टमाटालाई सुनाएका छौं। यो सम्बन्धी जिल्लामा त खासै जानकारी थिएन। मैले योभन्दा पहिले पनि एकजना पब्लिकको फोन आयो हुनाले म अहिले प्रादेशिक निर्देशनालय अत्तरामा आएर यही विषयमा छलफल गर्दैछु। अब पछि जानकारी हुन्छ कहिलेदेखि चालु हुन्छ भन्ने कुरो। शम्भुदास, फतवा विजयपुर नगरपालिका नम्बर 1 रौतहटबाट। मतदाता शिक्षामा खटेका महिला स्वास्थ्य स्वयंसेविकाहरूले यो फतवा विजयपुर नगरपालिकामा अझसम्म भाता पाएको छैन। कसले दिन्छ? नगरपालिकाले दिन्छ कि निर्वाचन आयोगले दिन्छ भने? अब कहिले दिन्छ भने? अब जवाफ दिँदै हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय रौतहटका जिल्ला निर्वाचन अधिकारी छोटेलाल दास। निर्वाचन आयोगबाट निर्णय भए अनुसार हरेक स्थानीय तहमा महिला स्वयंसेविका खटाउनु पर्ने। उहाँहरूलाई निर्वाचन आयोगले नभई स्थानीय तहले नै कम्तीमा 10,000 पारिश्रमिक उपलब्ध गराउनु पर्ने भनेर निर्णय भएको छ। त्यही अनुसारले हामी चिठी पनि लेखिसकेका छ। यहाँ जिल्ला स्तरीय मतदाता शिक्षा व्यवस्थापन समिति थियो, त्यो अनुसार हरेक स्थानीय तहले ठाउँमा पनि बुझाएकै छ। त्यहाँ फतवा विजयपुर नगरपालिकामा पनि बुझाउनुहुन्छ, अलिकति ढिलो हुन्छ, त्यो नगरपालिकाको निर्णय गर्नुपर्ने भएकोले। यही प्रश्न हामीले फतवा विजयपुर नगरपालिकाका सहलेखापाल नवीन यादवलाई सुनाएका छौं। स्वयंसेविकाहरूको भत्ताको सम्बन्धमा चाहिँ हाम्रो संघीय राजसभा आइसके पछाडि भुक्तानी हुने हो।
मन्सिर महिनाको चाहिँ संघीय राजस्व मार्फतको पैसा नआएको हुनाले हामीले अहिलेसम्म भुक्तानी गरेका छैनौँ। आइसकेपछि हामी तुरन्तै भुक्तानी गर्नेछौँ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606006 फोन गरेर आफ्नो विचार, प्रश्न, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। संसद र सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? 6 महिना अगाडि पार्टी बन्यो, त्यो राजनीतिक दलको नेताको विश्वसनीयतामा भोलि प्रश्न गरौँला। समयले 20औं वर्ष काम गरेका मान्छे त हाम्रो प्रश्नको कटघरामा छन् भने भर्खर आएको मान्छेलाई शंकाको सुविधा मात्रै हुन्छ। नयाँ र पुराना दुवै दललाई हुने चुनौतीबारे लोकतन्त्र र सुशासनका विज्ञ हरि शर्मासँगको कुराकानी सहितको विशेष श्रृंखला हेलो सांसद बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरूद्ध धर्मगुरूहरूको प्रतिबद्धता। वैदिक साहित्यमा बाल विवाह छैन। बाल विवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन। हाम्रोमा बाल विवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ। राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला? त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बाल विवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बाल विवाह विरूद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बाल विवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ। हुन्छ राधामिस, म त्यसै गर्छु। ओल्ड भिजन इन्टरनेशनल नेपाल र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। संघीय संसदको बैठक आउँदो पुस 25 गते बस्दैछ। यसपटकको प्रतिनिधि सभामा केही नयाँ अनुहार आएका छन्। नयाँ पार्टी र युवाको सहभागिता देखिएको छ। यसले केही आशा जगाएको विज्ञ बताउँछन्। अबको संसदलाई उत्तरदायी र प्रभावकारी बनाउँदै सरकारलाई समेत चलायमान कसरी बनाउने? साथी लील प्रकाश चन्दले लोकतन्त्र र सुशासनका विज्ञ हरि शर्मालाई सोध्नु भएको छ। नमस्कार, संवाद श्रृंखला हेलो सांसदमा हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको संवाद श्रृंखला हेलो सांसदमा अब विस्तार हुने सरकार र संसदलाई प्रभावकारी बनाउनको लागि सरोकारवाला निकायको भूमिकाको विषयमा छलफल गर्दैछौं। हामीसँग कुराकानीका लागि राजनीति शास्त्री हरि शर्मा हुनुहुन्छ। संवैधानिक प्रावधानहरू हेर्यो भने तुलनात्मक रूपमा यो अग्रगामी नै छ। जात, जाति, भाषा, भाषीको, तर जसको हातमा डाडी पन्यो हामीले छोडिदिएका छौं तिनीहरू बेइमान छन् भन्ने राजनीतिक दलका नेतृत्व बेइमान। हामीले यसरी बहस गर्छौं, तर नागरिक स्तरले त कसै न कसैलाई मैले भोट दिनै पर्छ भनेर त्यतातिर कतिको बुद्धि पुगिरहेको छ। त्यसमा के हो भने दलहरू चाहिँ एकदम ढुक्क छन्। यिनीहरूले हामीलाई नै भोट हाल्ने हो भन्ने देखिन्छ हैन। जतिसुकै आलो काँचो भनिए पनि, भविष्य अनिश्चित भनिए पनि अहिलेको निर्वाचनमा कहाँबाट आयो, कसरी आयो भन्ने त मलाई पनि आश्चर्य छ। र यिनीहरूले भोलि कसरी काम गर्छन्, के गर्छन् संशय छ। स्थापित दलहरूको निम्ति गालामा ठूलो झापड त हो नि त। नयाँ राजनीतिक दल आयो, सांसदहरू निर्वाचित भएर आएको छ नि। 6 महिना अगाडि पार्टी बन्यो, त्यो राजनीतिक दलको नेताको विश्वसनीयतामा भोलि प्रश्न गरौँला। समयले 20औं वर्ष काम गरेका मान्छे त हाम्रो प्रश्नको कटघरामा छन् भने भर्खर आएको मान्छेलाई शंकाको सुविधा मात्रै हुन्छ। सम्भव त रहेछ त, राजनीतिमा असम्भव त रहेनछ त। 6 महिनामा पार्टी गठन गरेर लाखौं मान्छेले भोट त हाल्दो रहेछ त। त्यो भनेको नागरिकको एउटा उकुस मुकुसको अभिव्यक्ति भन्ने कि अथवा यो परिपक्व निर्णय गरेको आधारमा उकुस मुकुस हो। जो मान्छे धेरै वर्षदेखि आनन्दले कुम्भकर्णको निद्रामा बसेको छ त्यसलाई झकझकाउन पनि परीक्षण गर्नुपर्ने हुँदो रहेछ। तपाईँ त्यति धेरै चिन्तित अथवा अलि निराशा जस्तो देखिनुको कारण के हो? किनभने कोही व्यक्ति नयाँ आएर उसले नयाँ राम्रै पनि त गर्न सक्छ नि। एकैचोटि फड्को मार्ने मात्रै समाज होइन। गाडीमा स्थिरताका साथ बस्नु चाहिँ कि बस्नु, अथवा त्यो मोटरसाइकलमा, स्कुटीमा स्थिर भएर बस्नु। चल गर्नुभयो त गाडी हल्लिन्छ। घरबाट निस्केपछि अफिस आउने भने तपाईँको गन्तव्य तपाईँसँग हुन्छ। चन्जी भन्यो भने म अफिस जाँदैछु, अफिसको गन्तव्य हुन्छ तपाईँको। यो कथाको सार भनेको अहिले जसलाई हामी नयाँ र बढी उत्साह देखिन्छ ती दलहरूको गन्तव्य छैन भन्ने मात्रै। गन्तव्य होइन, परीक्षण गर्नुपर्छ। पुग्छन् कि पुग्दैनन्। बिहान उठेर निस्केको मान्छे बेलुका घर पुगेपछि न आज गएको मान्छे भोलि फर्किन्छ भन्ने हुन्छ त।
त्यो भन्ने अधिकार त नागरिकलाई छ त। तर यसको कारण त फेरि अहिलेसम्म हामीले जसलाई भोट दियौं, जुन पार्टीलाई के गर्छन् भनेर आशा गर्यौं, उनीहरूमाथिको अविश्वास अथवा एउटा निराशाको अभिव्यक्ति हो नि त। त्यो अभिव्यक्ति हो र जवाफदेहिताको खोजी हो। ती सबै मिलेर अहिले फेरि सरकार गठनदेखि सारा कुरा जुन नाटकीय रूपमा जस्तो भइरहेको छ, किनभने चुनावभन्दा अगाडि एउटा गठबन्धन थियो, आगामी सरकार राष्ट्रपति कला बनाउने भन्ने भागभण्डाको विषयले पुरै तहस नहस भयो भन्ने कुराहरू अहिले आइरहेको छ। अब यसले कतिको काम गर्न सक्छ र नागरिकको जीवनस्तर अथवा नागरिकले अहिले केही नयाँ भयो भन्ने त्यस्तो महसुस गराउन सक्छ कि सक्दैन? मलाई अहिलेको जुन किसिमको परिदृश्य मञ्चन हुँदैछ त्यसबाट धेरै ठूलो आशा छैन। यसले तुलनात्मक रूपमा तपाईँ हाम्रो जीवनमा फड्को मार्ने किसिमको काम गर्न सक्छ भन्ने लाग्दैन। चल्छ, गभर्मेन्ट बन्छ, ट्याक्स उठाउँछ, सबै कुरो गर्छ, किनभने त्यसको आफ्नै प्रक्रिया हुन्छ। तपाईँले हामीले नचाहे पनि संविधानले भनेको छ 2 वर्ष तपाईँलाई केही गर्न पाउँदैन भनेर भन्छ। अब के हुन्छ उनीहरू खेला गर्लान्, तर नागरिकको फन्डामेन्टल रूपमा तपाईँ बिहान उठेर काममा जाने। तर के हुन्छ भने तपाईको व्यापार व्यवसाय गर्नलाई तपाईलाई चाहिने वातावरण तयार हुन्छ कि हुँदैन? एकातिर नयाँ नयाँ भनेको मान्छे फेरि यही पुरानै गठबन्धनमा मिल्न गयो, खबरदारी गर्छु भन्छ हैन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हैन, एउटा मन्त्रीले के भन्नुभयो, गृहमन्त्री हुनुभएको छ, म क्याबिनेट भित्रै प्रतिपक्षको भूमिका गर्छु भन्छ। अब कुन सिस्टम हो? अब गर्नु होला, आशा गरौं केही होला त्यहाँबाट, तर मलाई चाहिँ त्यति आश छैन। हैन, यो सरकारले यो गलत अभ्यास गर्न सक्छ अथवा यसो नगरिदियो हुन्थ्यो भने लागिराखेको चाहिँ के छ मनमा? केही त्यो एउटा केही न केही तपाईमा शंका भएर नै तपाईको अभिव्यक्ति सायद यसरी आइराखेको। मलाई के लागिरहेको छ भने सार्वजनिक नीति निर्माणका सन्दर्भमा सुनिश्चितता हुनु पर्यो। त्यो भनेको के हो भने पार्लियामेन्टमा कुनै विधेयक जान्छ भने स्वार्थ बाजिनु भएन। धेरै सांसदहरू तपाईको स्वास्थ्य हस्पिटल चलाउने, स्कुल चलाउने अथवा तपाईको ठेकेदारहरू उलाई नै सार्वजनिक निर्माण सम्बन्धी विधेयक बनाउन दिनुभयो भने के हुन्छ त? कुनै पनि नीति निर्माणका सन्दर्भका कुराहरू जसले मेरो जीवनलाई निर्देशित गर्दछ, मेरो व्यवसायलाई निर्देशित गर्दछ, मेरो सुरक्षालाई निर्देशित गर्दछ, त्यस्ता नीति निर्माण बन्नेहरू तिनीहरू चाहिँ के हुनु पर्यो भने पारदर्शी हुनु पर्यो। अमुक सांसदलाई भोट हालेर पठाएको मतलब म 5 वर्ष त्यसको बदुवा मजदुर होइन। त्यहाँ बन्ने सार्वजनिक नीतिका सन्दर्भमा नागरिकको सहभागिता कहाँ हुन्छ त्यसको खोजी छ मलाई। हामीले त्यो जवाफदेहिताको प्रश्न, जवाफदेहिताको कुरा र सार्वजनिक नीति निर्माणको सन्दर्भमा नागरिकको सहभागिता कसरी हुन्छ भन्ने कुरा चाहिँ धेरै खलबलिएर गएको छ। गएको 5 वर्ष हामीले कुनै पनि किसिममा सार्वजनिक संसदको चाहिँ तपाईको विधेयकहरूमाथिको सार्वजनिक सुनवाईको हामीले पाटो बिर्सिएको। धेरै राजनीतिक दलहरू मिलेर सरकार बन्यो र त्यो प्रकारको दृश्य संसदमा देखियो भने त्यो अलि शासक प्रकारले जान्छ, सहभागिताको हिसाबले जाँदैन भन्नेमा हो। किनभने हामी सबैलाई प्रतिनिधित्व गर्छौं, हामीलाई अरूको कुरा सुन्न जरुरी नै छैन भन्ने हुन्छ। भोलि संसदमा नराम्रो गलत काम भयो भने त तपाईँ जस्तो बाहिर बसेर अवलोकन गरिराखेको होइन। हाम्रो पनि लिमिटेसन हुन्छ। के छ भने तपाईँ जुन सार्वजनिक जीवनमा अथवा सामाजिक जीवनमा काम गरेर हुन्छौं, कहीँ न कहीँ तपाईँको चाहिँ अहिले नयाँ संसारभरि नै चलेको छ। हिजो तैँले के गरेथिस्, आज तैँले बोल्ने भन्छ। राजनीतिक दलको नेतृत्वले ध्यान दिएर चेतन मनबाट यो कुरामा सोचिदियो भने चाहिँ संसदको केही सम्भावना पनि छ, राम्रो काम हुन सक्छ। होइन, संसद नै राम्रो काम गर्नको लागि हो है। तर के छ भने जुन किसिमको नेतृत्वको बोली, हाउभाउ, आचार विचार देखिन्छ नि र त्यसको पछि दगुर्ने हामीहरू छौं नि, त्यसबाट चाहिँ मलाई धेरै आशा चाहिँ लागेको छैन। म निराश भएको छैन, तर राजनीतिज्ञ र राजनीतिक परिपाटीबाट चाहिँ मलाई अलिकति अप्ठ्यारो महसुस भइरहेको छ, स्पष्ट रूपमा भन्नु। त्यो भनेको पुरानै राजनीतिक दलहरू अगाडि बढेनन् अथवा उनीहरूको बीचमा सहकार्य भएन भनेर हो कि अथवा कुनै व्यक्ति अथवा कुनै व्यवस्थामाथिको तपाईँको होइन? अब मानिलिउँ शेरबहादुरजी 5 पटक 6 पटक हुनुभयो, 7औं पटक हुनको उनको प्रयोजन के हो त्यो त स्पष्ट छैन र सजिलैसँग भन्न सकिन्छ शक्तिको लागि मात्रै हो। उहाँले त्यो दाबी गरेका कारणले प्रचण्ड एमालेसँग मिल्न जानुभयो भन्ने कुरा छ। अथवा प्रचण्डजी 3 पटक हुँदै हुनुहुन्छ, त्यत्रो क्रान्ति गरे भनेर क्रान्ति नायक भनेर हुन्छ। फन्डामेन्टली उहाँको जीवनदेखि लिएर उहाँको दलमा कार्यकर्ताहरूको बीचको परिवेश छ, उहाँ गर्नु छ के? मैले भन्न खोजेको भने नेपालको पोलिटिसियनले आजसम्म मैले गल्ती गरे भनेर मैले सुनेको छैन। नेपालको राजनीतिज्ञहरूले गल्ती गरेनन् कहिले पनि। गल्ती नगर्ने राजनीतिज्ञले सिक्यो के होला? यो किसिमको राजनीतिक नेतृत्व जति दिनसम्म रहन्छ तपाईँ हामी आफै चेतेर हिँड्नुपर्छ र यिनबाट जोगिनुपर्छ भनेको। संवाद श्रृंखला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजे कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। धान उत्पादन हुने क्षेत्रफल घटे पनि यस वर्ष धान उत्पादन 7% बढ़ेको छ। सरकारी निकाय बीच नै समन्वय नहुँदा किसानले भने समर्थन मूल्यमा धान बेच्न पाएका छैनन्।
प्रधानमन्त्री प्रचण्डले पुस 29 गते विश्वासको मत लिनुहुने भएको छ। मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न समिति गठन भएको छ। पालिकाले सड़क बत्तीको महसुल नतिरेपछि विद्युत प्राधिकरणमा 5 अर्ब भन्दा बढ़ी बक्यौता भएको छ। मधेसमा चिसो बढ़ेसँगै जनजीवन प्रभावित भएको छ। नागरिकले न्यानो राहत पर्खिरहेका छन् र ए डिभिजन लीग फुटबल फागुन 19 गतेबाट गर्ने सहमति भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि पुस 15 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई अविनाश आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।